हाम्रो पे एकाउन्टमा पैसा कसरी राख्ने? सबैभन्दा पहिले हाम्रो पे को होम पेजमा रहेको मनी ट्रान्सफर सेक्सनमा लोड मनी अप्सनमा क्लिक गर्नुहोस्। अब आफूले लोड गर्न चाहनु भएको रकम राख्नुहोस्। रकम राखेपछि त्यसको स्रोतको जानकारी राख्नुहोस् र लोड मनी भन्ने बटनमा क्लिक गर्नुहोस्। हजुरहरूले पैसा चारवटा माध्यमबाट लोड गर्न सक्नुहुनेछ, मोबाइल ब्याङ्किङ, ई ब्याङ्किङ, कनेक्ट आइपिएस र लिङ्क्ड ब्याङ्क एकाउन्टबाट। मोबाइल ब्याङ्किङबाट पैसा कसरी लोड गर्ने? त्यहाँ भएको अप्सन्समध्ये मोबाइल ब्याङ्किङमा क्लिक गर्नुहोस्। त्यहाँ आफ्नो ब्याङ्कको नाम राख्नुहोस् अथवा त्यहीँ भएको लिस्टबाट आफ्नो ब्याङ्क रोज्नुहोस्। अब आफ्नो मोबाइल नम्बर र पासवर्ड राख्नुहोस्। त्यसपछि आफ्नो एकाउन्ट नम्बर सेलेक्ट गरेर कन्टिन्यूमा क्लिक गर्नुहोस्। हजुरको मोबाइलमा आएको ओटिपी राखेर पे बटनमा क्लिक गर्नुहोस्। बधाई छ, हजुरको हाम्रो पे वालेटमा पैसा लोड भयो। कनेक्ट आइपिएसबाट पैसा लोड गर्ने तरिका, त्यहाँ भएको अप्सन्समध्ये कनेक्ट आइपिएसमा क्लिक गर्नुहोस्। अब त्यहाँ हजुरको कनेक्ट आइपिएसको युजर नेम र क्याप्चा कोड राखेर साइन इन बटनमा क्लिक गर्नुहोस्। त्यसपछि पासवर्ड राखेर साइन इन बटनमा क्लिक गर्नुहोस्। साइन इन भइसकेपछि त्यहाँ हजुरले पेमेन्टको विवरण देख्न सक्नुहुनेछ। त्यसको तल स्क्रल गरेर ब्याङ्क एकाउन्ट सेलेक्ट गरेर सबमिट गर्नुहोस्। त्यसपछि हजुरको मोबाइल नम्बर र इमेलमा आएको ओटिपी राखेर सबमिट बटनमा क्लिक गर्नुहोस्। बधाई छ, हजुरको हाम्रो पे वालेटमा पैसा लोड भयो। लिङ्क्ड ब्याङ्क एकाउन्टबाट पैसा कसरी लोड गर्ने? त्यहाँ भएको अप्सन्समध्ये सबैभन्दा तल रहेको लिङ्क्ड एकाउन्ट सेक्सनमा ब्याङ्क रोज्नुहोस्। त्यसपछि हाम्रो पे एकाउन्टको पिन राख्नुहोस्। रु 500 सम्मको लोड भने सिधै हुन्छ। 500 भन्दा माथिको रकमको लागि हजुरको मोबाइलमा पठाइने ओटिपी चाहिन्छ। हजुरको मोबाइलमा आएको ओटिपी राखेर भेरिफाई बटनमा क्लिक गर्नुहोस्। बधाई छ, हजुरको हाम्रो पे वालेटमा पैसा लोड भयो।